सहभागी भए न्युयोर्क संयुक्त राज्य अमेरिकाको भ्रमण सफलतापूर्वक सम्पन्न गरी प्रतिनिधिमण्डल स्वदेश फर्केको छु। संयुक्त राष्ट्र संघको मुख्यालय समिट अफ द फ्युचर सम्पन्न भयो। सेप्टेम्बर 22 अफ्रिका विकसित मुलुकहरूको समूहको अध्यक्षको भविष्यमा मैले त्यस समिटको मुख्य सत्रमा सम्बोधन गरेँ। मैले समिटले पारित गरेका पाक्ट अफ द फ्युचर, ग्लोबल बिजनेस कम्प्याक्ट र डेक्लरेसन अन फ्युचर जेनेरेसनलाई अफ्रिका विकसित राष्ट्रहरूको समूहले स्वागत गरेको कुरा उल्लेख गर्दै सम्बोधनको क्रममा जसबाट अति कम विकसित राष्ट्रहरूले भोगिरहेको गरिबी, भोकमरी, असमानता एवं जलवायु परिवर्तन लगायतका समस्याहरूको पनि समाधान हुने विश्वास व्यक्त गरेको छु। त्यसै गरी असोज 6 गते समिट द फ्युचरको सहायतामा आयोजित ट्रान्सफर्मिङ ग्लोबल गभर्नेन्स एन्ड टर्बो चार्जिङ इम्प्लिमेन्टेसन अफ द 2030 एजेन्डा सस्टेनेबल डेभलपमेन्ट विषय पहिलो इन्ट्राक्टिभ डायलगको अध्यक्षता गरे। उक्त सत्रमा 35 सदस्य राष्ट्रहरू सहित विभिन्न संस्थाका 50 जनाले आआफ्नो मन्तव्य राखेका थिए। वक्ताहरूमा विश्व ब्याङ्क समूहका अध्यक्ष, अन्तर्राष्ट्रिय मुद्रा कोषका कार्यकारी अधिकृत र विश्व व्यापार संगठनका महानिर्देशक पनि हुनुहुन्थ्यो। लिभिङ ग्लोबल बिहाइन्ड एक्टिङ टुगेदर फर द एडभान्समेन्ट अफ पिस, सस्टेनेबल डेभलपमेन्ट एन्ड ह्युमन डिग्निटी फर प्रेजेन्ट एन्ड फ्युचर जेनेरेसन्स। मूल शीर्षकमा आधारित चारु महासभाको जनरल डिबेट 24 सेप्टेम्बर सुरु भए 30 सेप्टेम्बरमा अन्त भएको थियो। यस छलफलमा सहभागी हुँदै मैले असोज 10 गते तदनुसार 26 सेप्टेम्बर 2023 महासभालाई सम्बोधन गरेँ। सम्बोधनमा मैले नेपालमा अभ्यास गर्दै आएको परिपूर्ण लोकतन्त्र तथा देशका आधारभूत पक्षहरू, मानव अधिकार, लैङ्गिक समानता, कानुनको शासन, सामाजिक न्याय नेपालको हिमालय पारेका प्रभावहरू र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्याहरूको समाधानका लागि विश्व संघ प्राप्त गरेका उपलब्धिको बारेमा बताउँदै त्यसलाई आवश्यक परिपूरण तथा क्षतिपूर्तिका लागि अन्तर्राष्ट्रिय सहयोगको लागि जोड दिए। त्यसै गरी जलवायु परिवर्तन तथा यसले गर्दा नेपालको हिमालय पारेका प्रभावहरू र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्याहरूको समाधानका लागि विश्व समुदायको यथोचित ध्यानकर्षण पनि गराएको छु। विकासशील मुलुक र खास गरी नेपाल लगायत अति कम विकसित मुलुकहरूमा दिगो विकासको लक्ष्यहरूको प्राप्तिमा गम्भीर बाधा एवं चुनौतीहरू देखा परेको अवस्थामा दिगो विकासका लक्ष्यहरू प्राप्तिका लागि पर्याप्त आर्थिक तथा प्राविधिक सहयोगका लागि चालन र स्रोत व्यवस्था हुन विश्व समुदायको ध्यानकर्षण गराएको छु। अति कम विकसित तथा भूपरिवेष्ट राष्ट्रका समस्याहरूप्रति विश्वको ध्यानकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण, लगानीका माध्यमबाट गरिबी र असमानता हटाउँदै जानुपर्ने विषयमा विश्वको ध्यान आकृष्ट गराएको छु। सम्बोधनको क्रममा मैले समकालीन विश्वका प्रमुख मुद्दाहरू, मानवाधिकार, आतंकवाद तथा निशस्त्रीकरणका बारेमा नेपालको दृष्टिकोण प्रस्तुत गरेको छु। संयुक्त राष्ट्र संघको बुढापत्रमा लिने सिद्धान्त र उद्देश्यहरू प्राप्त प्रति नेपालको अटुट प्रतिबद्धता दोहोऱ्याउँदै देशले विश्व शान्ति, मानवाधिकार तथा विकासका क्षेत्रमा खेलेको भूमिकाको सराहना गरेको छु। बढ्दो राजनीतिक प्रतिस्पर्धा, हतियारको गोलबाजी, विश्वभरि बढ्दो द्वन्द्व र यो संवेदनशील समयमा बहुपक्षीयतालाई थप सुदृढीकरण हुनुपर्ने तथा संयुक्त राष्ट्र संघको सुधार तथा पुनर्संरचना हुनपर्ने कुरामा जोड दिएको छु। त्यस्तै असोज 9 गते तदनुसार सेप्टेम्बर 25 संयुक्त राष्ट्र मुख्यालयमा आयोजित हाई लेभल प्रिलिमिनरी मिटिङ addressing on the threats posed by sea level rise को मुख्य सत्रमा मैले सम्बोधन गरेको छु। मैले जलवायु परिवर्तनले हिमालको पर्यावरणमा ल्याएको गम्भीर चुनौतीहरूमध्ये अत्यधिक मात्रामा हिउँ पर्ने कारणबाट समुद्र तटको जलजीवन तथा मुलुकहरूमा सङ्कटमा परेको बताउँदै हिमालयले समुद्रसम्मको एकीकृत अवधारणाबाट यो समस्याको समाधान गर्न सक्ने सुझाव अन्तर्राष्ट्रिय समुदायसँग राखेको छु। समुद्र सतह बढ्न परिणाम हिमाल पर्ने कारण हो, त्यसैले ती कारणहरूलाई सम्बोधन गर्नुपर्ने कुरामा मैले जोड दिएको छु। असोज 10 गते तदनुसार सेप्टेम्बर 26 संयुक्त राष्ट्र संघको मुख्यालयमा आयोजित मैले
नेपालले यसका सार्वजनिक महत्त्वको रूपमा अधिकार गरेको र विभिन्न राष्ट्रिय नीति तथा कार्यक्रमलाई प्रतिबन्धित गरेको छ। यसको सुरक्षित प्रयोगका लागि नियमन तथा अन्तर्राष्ट्रिय साझेदारी सम्बन्धमा समिति असोज भौगोलिक पदशासकले 25 प्रसारक संयुक्त राज्य अमेरिकाका राष्ट्रपति पाहाले जोसेफ मार्जिन आजले गरेको रिसेप्सनमा सहभागी हुँदै अमेरिकी राष्ट्रपतिसँग नेपालको बारेमा संक्षिप्त कुराकानी भयो। अमेरिकी अन्तर्राष्ट्रिय सहयोग एसएआई असोज 7 गते आयोजना गरेको विषय कार्यक्रमलाई सम्बन्धित गरी नेपालले विभिन्न क्षेत्रमा निजको प्रयोगलाई वितरण तथा प्रतिबन्धित गरी यसले बालबालिकाको स्वास्थ्यमा पार्ने बहुआयामिक असरलाई निराकरण गर्न तथा जानकारी गराउनुको बारेमा जानकारी गराएको छ। असोज 9 गते संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित क्लाइमेट भल्नरेबल फोरम लिडरसिप मिटिङमा मैले जलवायु परिवर्तनका कारणहरूले नेपाल जस्ता अति प्रभावित पूर्वलाई बढीभन्दा बढी आर्थिक र प्राविधिक सहयोगका तर्फमा जोड दिएको छु। असोज 9 गते माउन्ट सानी हस्पिटलमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै स्वास्थ्य क्षेत्रमा नेपालले अनुगमन गरेका नीति कार्यक्रम तथा हासिल गरेका उपलब्धिको बारेमा प्रकाश पारे। गुणस्तरीय स्वास्थ्य राज्य माउन्ट सानी हस्पिटल तथा संस्थासँग आगामी दिनमा नेपालले सबै सहकारी गर्न तयार रहेको जानकारी गराएको छ। असोज 9 गते संयुक्त राष्ट्रसङ्घ राष्ट्रिय एन्जिनियरको दिवससँग द्विपक्षीय भेटवार्ता भयो। भेटका क्रममा नेपालको शान्ति प्रक्रियामा भएको प्रगति, नेपालमा जलवायु परिवर्तनको प्रभाव नियन्त्रणका लागि संयुक्त राष्ट्रको सहयोग, संयुक्त राष्ट्रसङ्घको विकास र सुदृढीकरणमा नेपालको समर्थन तथा संयुक्त राष्ट्रसँग मिलेर शान्ति स्थापना विषयमा छलफल भयो। नेपालले संयुक्त राष्ट्रको शान्ति विषयमा योगदानका आधारमा संयुक्त राष्ट्रको मुख्यालय तथा तीन पावा नेपाली सेनाको उच्च पावा प्रतिनिधित्व हुनुपर्ने समेत अनुरोध गरेको छ। साथै हामीले निकट भविष्यमा आयोजना गर्न लागेको सगरमाथा संवादमा महासचिवको उपस्थितिका लागि आमन्त्रण गरेको छु। असोज 10 गते महासभाको नासिम सत्रको अध्यक्ष महामानिसँग मेरो द्विपक्षीय भेटवार्ता भयो। भेटको क्रममा नासिम सत्रका लागि जोडेका प्राथमिकता र नेपालसँगको सहकारी परीक्षामा छलफल भयो। संयुक्त राष्ट्रसङ्घको महासभा उपयुक्त उच्चस्तरीय बैठकहरूमा नेपालले गरेको सम्बन्धका पूर्वपाठ तथा प्रेस वक्तव्यहरू परराष्ट्र मन्त्रालय एवं स्थानीय युवकको वेबसाइटबाट र ट्विटर तथा विभिन्न माध्यमबाट देशभर अगाडि प्रकाशित गरिसकिएको छ। नासिम महासभा संसारभरबाट 70 राष्ट्रप्रमुखहरू, 48 सरकार प्रमुखहरू र अन्य देशबाट उपराष्ट्रपति, उपप्रधानमन्त्री र परराष्ट्रमन्त्री बाबा समेत 190 राष्ट्रको प्रतिनिधित्व भएको थियो। महासभाको साइडलाइनमा विभिन्न राष्ट्रका समावेशीहरू तथा संयुक्त राष्ट्रका उच्च अधिकारीहरूसँग भेटघाट गरी द्विपक्षीय तथा बहुपक्षीय र चासोका विषयहरूमा विस्तृत प्रकारहरू भएका छन्। असोज 6 गते छिमेकी राष्ट्र भारत प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटघाट सम्पन्न भएको छ। भेटघाटका अवसरमा नेपाल र भारतका बिच बहुआयामिक द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएका छन्। असोज 6 गते भुटानका प्रधानमन्त्री दासो छेरी ग्रोपले, असोज 9 गते बङ्गलादेश आन्तरिक सेनाका प्रमुख सल्लाहकार मोहम्मद पिरुस, असोज 10 गते पाकिस्तानका प्रधानमन्त्री अहमद सहबाज शरीफसँग भेटवार्ता भएको छ। यी मुलुकहरूसँग भइआएको उत्तम सम्बन्ध तथा बहुआयामी विषयहरूमा आपसी सहकारीलाई थप सुदृढ गर्ने बारेमा छलफलहरू भएका छन्। असोज 6 गते कुवेतका राजकुमार शेख सभा औ खलिफ औ सभासँग असोज 8 गते सामुहाका प्रधानमन्त्री केपी ओला ओली नाओमीसँग, असोज 10 गते पताका प्रधानमन्त्री शेख महामन्त्री अब्दुल्ला महमद औ खानीसँग र लाओसका प्रधानमन्त्री सोनाक्षी सिफाङदोनसँग तथा असोज 12 गते लक्जमबर्गका प्रधानमन्त्री ड्युक फ्रेन्सर विभिन्न स्तरमा भेटवार्ता भएका छन्। यस क्रममा मित्रवत सम्बन्ध तथा आपसी सहकार्य थप सुदृढ। असोज 8 गते फिनल्यान्डका राष्ट्रपति महामानी अलेक्जेन्डर स्टर्भसँग शिष्टता भेट गरे, द्विपक्षीय सम्बन्ध एवं बहुपक्षीय सहकार्य थप
खास गरी छिमेकी मित्र राष्ट्रका जलवायुका चिनका स्टेट काउन्सिल एवं परराष्ट्र मन्त्री वानी मसँग दिवसे भेट गर्छ. सो भेटा क्षेत्रमा नेपाल चिन बिचको बहुआयामिक द्विपक्षीय सम्बन्ध र सहकार्यलाई थप सुदृढ एवं विस्तार गर्ने सेनाका असो सागते अमेरिका राष्ट्रपति विद्यार्थीहरूको प्रमुख कार्यकारी जर्नी टु डेमोक्रेसी एन्ड इकोनोमिक प्रोस्पेरिटी विषयमा सम्बोधन गरेँ. सम्बोधन पश्चात सहभागीहरूसँग अन्तर्क्रिया समेत भएको थियो. त्यसै गरी असोज 11 गते बोस्टन स्थित हार्वर्ड विश्वविद्यालयको केनिन स्कुलमा मैले नेपालको सक्रियकाली न्याय र जलवायु न्यायमा नेपालको दृष्टिकोण नेपाल्स पर्सपेक्टिभ फ्रम ट्रान्जिसनल जस्टिस टु क्लाइमेट जस्टिस विषयमा सम्बोधन गरेँ. यहाँ पनि सम्बोधन पश्चात सहभागीहरूसँग अन्तर्क्रिया भएको थियो. हाम्रो भ्रमण दलका सदस्य माननीय परराष्ट्रमन्त्री डाक्टर आरजु राणा देउराले अतिक्रम विकसित मूल्यवर्गको मन्त्रीस्तरीय बैठकको अध्यक्षता गर्नुभयो. उहाँले पनि विभिन्न बैठकहरू न्युयोर्क न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासको निरीक्षण गरे. दुवै न्युयोर्कले गरिरहेका कार्यहरूबारे जानकारी लिँदै नेपाल र नेपालको हित रक्षा गर्दै आआफ्नो कार्यक्षेत्रमा न्युयोर्कहरूले चन्डा रौनिया सिटी भ्युजबाट. तपाईँ अमेरिकामा हुनुहुन्थ्यो, यहाँ अविरल वर्षाले गर्दा अविरल क्षति पनि भएको छ र जनताहरू एकदम मर्मराहित भएका छन्. चार चार घन्टा कराउँदा कराउँदा घुहार गर्दा गर्दा कसैले बचाएनन्, कसैले उसलाई बचाउन आएनन् र तपाईँ चाहिँ अमेरिकाबाट फर्किएर त्यो यस्तो सङ्कट सुनेर अमेरिकाबाट फर्किनु पर्थ्यो. फर्केको भए जनता कति खुसी हुन्थ्यो, हाम्रो अभिभावक हाम्रो जित हाम्रो सरकार आउनुभएको छ भनेर भनेर कति खुसी हुन्थ्यो जनताहरू. अब जनताहरू त सरकारै छैन भन्छन्, हाम्रो नेपालमा सरकारै छैन भन्छन्. अब जनताहरूले अब के अरे प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्. अब प्रधानमन्त्रीजी के भन्नुहुन्छ? अरू प्रश्न, अरू कुनै त्यस्तो महत्त्वपूर्ण प्रश्न छ भने प्रधानमन्त्रीज्यू, यहाँले जलवायु परिवर्तन देश नेपाल जस्ता देशहरूले भोगेको क्षतिका विषयमा चाहिँ युएनमा कुरा उठाउनु भएको थियो.
लगत्तै नेपालमा चाहिँ जलवायु परिवर्तनकै प्रभाव भन्नुपर्छ। ठुलो अविरल वर्षाले चाहिँ ठुलो क्षति बिहोर्नु भनेर काठमाडौँ उपत्यका लगायत काभ्रेको रोसी गाउँपालिकामा यस विषयमा चाहिँ थप त्यहाँ केही चर्चा भयो कि भएन, यसबारेमा चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई यहाँले कस्तो खालको अपिल गर्नुभएको छ, कस्तो सन्देश दिनुभएको छ? यहाँको पार्टिकुलर विषयलाई लिएर चर्चा गर्ने भन्ने ओभरअल विषयमा चर्चा हो। यस्ता घटनाहरू यो जलवायु परिवर्तनका असरले घट्न सक्छ, कहीँ पनि घट्न सक्छ। हाम्रो नपग्लिने कुरा, ग्लेसियर मेल्ट गर्ने कुरा, यी कुराहरूले यस्ता कुराहरू आउनु सक्छ। अतिवृष्टि, अनावृष्टि अथवा हाम्रो पहिले पहिलो हुनसक्छ, जस्ता कुराहरू हाम्रो प्रधानमन्त्रीज्यू यो विपदको बेला सरकारको भूमिका देखिएन अथवा भनौँ लज्जास्पद भूमिका रह्यो सरकारको भन्ने चौतर्फी रूपमा विरोध छ, के भन्न चाहनुहुन्छ? विरोधका लागि विरोध होला, सरकारले गर्ने सम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी कटेर उद्धार कार्यहरू गरेर गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो, र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर पहिरो जाँदैन, पहिरो गएपछि क्षति पुर्याउने हो। यसमा सरकार चाहिँ तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो, त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिर हुँदाखेरि पनि यस विषयमा जानकारी दिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेका छु र मैले पाएको जानकारी अनुसार आफ्नो मुद्दा अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन, यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपर ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि अब विरोध गर्नका लागि विरोध गर्ने जस्तो लाग्दैन कि यो राम्रो हुँदैन भन्ने लाग्छ। अब तपाईँ आइसके पछाडि के रहन्छ त? आजसम्म जे जे भयो तपाईँ आइसक्नु भएको छ, अब के हुन्छ सरकारको भूमिका? अझ प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढ्छ। भारतका प्रधानमन्त्रीसँग यहाँको भेटघाट भयो होइन, के के विषयमा छलफल भयो? हाम्रा दुई देशका बिचका सम्बन्ध, दुई देशका बिचको तपाईँले जलवायुकै विषयमा त्यहाँनिर सम्बोधन पनि गर्नुभएको थियो, जलवायुको विषय लिएर र टु जायन्ट्स कन्ट्रीको बिचमा छौँ हामी, चाइना र इन्डिया, त्यसमाथि तपाईँको अहिले प्रधानमन्त्री बनिसके पश्चात भारतीय प्रधानमन्त्रीसँगको पहिलो यो औपचारिक भेट होला, त्यसमा चाहिँ जलवायुलाई लिएर बे अफ बङ्गालबाटै आएको यो वाष्पयुक्त वायुको कारणले गर्दाखेरि नेपालमा यो किसिमको भितण्ड मचेको पनि आएको छ, त्यसमा चाहिँ तपाईँको केही उहाँसँग संवाद भयो? यो यति धेरै भइसकेको छैन, होइन जलवायुकै विषयमा लिएर चाहिँ उहाँसँग कुरा भयो, तर यदि यस्तो परिस्थिति नेपालमा आइसकेको थिएन। प्रधानमन्त्रीज्यू जस्तै के भयो भनेर त परराष्ट्र प्रवक्ताज्यूले ब्रिफ गरिसक्नु भयो होइन, तपाईँको न्युयोर्क यात्रा र राष्ट्रिय सङ्घमा तपाईँको कार्यक्रमले मुलुकलाई चाहिँ के अर्थ राख्छ? म राख्यो र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइन, यी ग्लोबल समस्याहरू चाहिँ ग्लोबलले मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा हो। त्यसरी नै अल्प विकसित देशहरूले बढी भोग्नु परेको क्षति र माग हुन्छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी माग सहन परेको छ, त्यसमा अलिक विश्व समुदायको ध्यान जानुपर्छ। जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बिहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू राखिएको छ। प्रधानमन्त्रीजी एउटा प्रश्न गर्न चाहे, जस्तो कि यो भितण्डमा नेकपा एमालेको पार्टी कार्यालय नै डुबान्न पर्यो, मौसम विभागले यहाँहरूकै सरकारी संयन्त्रले
हप्ता दिन अगाडि पूर्व सूचना जारी गरेको थियो, दुई तिन दिन अगाडि फेरि त्यसलाई थप गरेर जुन रेड अलर्टको जिल्लाहरू 56 जिल्ला छन् भनेर सावधानी अपनाउन भनेर भनेको थियो र सञ्चार माध्यमहरूले पनि लगातार रूपमा समाचारहरू प्रसारण गरिरहेका थिए। तर सरकारले चाहिँ पूर्व तयारीको काम चाहिँ किन गर्न सकेन र यत्रो जनसङ्ख्या गरेको छ भएपछि थाहा हुने कुरा काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले परस्परक ढङ्गले नै लिन्छौँ। जस्तो कि एमालेको पार्टी कार्यालय डुबान पाएको प्रधानमन्त्रीज्यू, एउटा प्रश्न प्रधानमन्त्री सर, एमाले पार्टी कार्यालय डुबान परेको छ, अहिले यो अनधिकृत ढङ्गले संरचनाहरू बनाइएको भनेर पनि चर्चा आइरहेको छ, तपाईँले स्थानीय तहको प्रमुखसँग पनि एक किसिमको त्यो मतभेद पनि रहँदै आएको छ यो विषयमा लिएर, तपाईँले अब उहाँलाई चाहिँ के भन्नुहुन्छ? खासमा जुन किसिमले काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनाधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दा बाढी पहिरो चाहिँ यसरी आएको, खोला चाहिँ छेकियो, बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनु भएको छ, अब जनताले चाहिँ आम नागरिकले चाहिँ ब्यालेन्स आर ठिक हो भनेर बुझ्नुपर्ने हो। राम्रो प्रश्न।